वेलकम गाइस, तपाईहरुलाई हाम्रो अर्को राजेश घिमिरे च्यानलमा स्वागत छ। आज म चाहिँ राजेशको एउटा सानो सामान आएको हुनाले समथिङ भिडियो अडाउने सामान छ होइन। त्यो सामान हाम्रो दरायतबाट आउँदैछ, हाम्रो दाजु फाइनल्ली आइसक्नु भएको छ। थ्याङ्क यू सो मच दाई। हाम्रो सामान यही है? हजुर, सामान चाहिँ मैले फाइनल रिसिभ गरिसकेको छु। घरतिमै सामान आएको थियो होइन। अनि अब तपाईँहरूले हाम्रो राजेश घिमिरे भाइन्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनुहुनेछ भन्ने चाहिँ मैले ठुलो आश गरेको छु। फाइनल्ली राजेशको यो सामान आइपुगेको छ। राजेशको युट्युब च्यानलमा चाहिँ राम्रो ग्रोथ होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। फाइनल्ली आइपुग्यो माउन्टेन। अहिले फाइनल्ली मैले मोबाइल चेस्ट माउन्ट लिएर घर आइपुगेको छु। यो यहाँ छ होइन, यो मसँग यो यहाँ छ, यसका सामानहरू यहाँ छ नि। यो मैले चाहिँ यो बाटामा यो चाट पसलमा अनबक्सिङ गरेको त्यहाँ। अब अहिले त्यो भिडियोमा चाहिँ मैले देख्नुभयो होला होइन, चाट पसलमा अनबक्सिङ गरेको त्यो पुरा गराउन पाएन। म चाहिँ अब तपाईँलाई यसको सेटअप कसरी गर्ने म सिके भनिदिन्छु होइन। यो चाहिँ हामीसँग यो पछाडिको यो ब्यागको फिता हो होइन, अनि हाम्रो यो चिज यहाँ हुन्छ होइन। अनि तपाईँको यो चाहिँ त्यो प्याकिङ गरेर यो भित्र हुन्छ। यो पहिला यो यसको चाहिँ तपाईँको हेर्नु, यो यस्तो यो दाबिनी हुन्छ यहाँ। अनि पहिला तपाईँले यो ब्यागलाई अनि यस्तो गरेर यस्तो गर्ने यहाँ चेपिन्छ होइन। यो चेपेपछि चाहिँ सट्ट यहाँ छिर्छ, यो यसरी छिर्छ। अनि तपाईँले यो फेरि निकाल्नको लागि छेउँछ होइन। यो निकाल्नलाई चाहिँ अनि तपाईँको पछि एकछिन यो पहिला सेटअप गरिसकेपछि देखाउँछ होइन। अनि त्यसपछि तपाईँको यो आउँछ, यो तपाईँको यो मोबाइल होल्डरको यो भागको यो अडाउने होइन। यसलाई पहिला यस्तो यहाँ ठ्याक्क मिलाएर राख्ने। अनि तपाईँको एउटा यो नट छ, यो नटलाई चाहिँ यहाँ योबाट यस्तो गरेर ठ्याक्क यहाँ मिलाएर यस्तो लगाइदिने। अहिले नट लगाउँछु। तपाईँको चाहिँ यो नटले अनि यसलाई घुमाएर होइन पछि कतिको टाइट गराउने, कतिको लुज गराउने होइन, कता घुमाउने भन्ने कुरो हुन्छ। तपाईँको यो भएपछि चाहिँ तपाईँले मोबाइललाई तेर्सो मुखी खिच्न चाहनुहुन्छ भने चाहिँ यो मुखी हाल्ने होइन, मोबाइललाई तेर्सो गराउनलाई। मोबाइललाई चाहिँ ठाडो मुखी खिच्न चाहनुहुन्छ भने चाहिँ यो मुखी हाल्ने। अब मैले चाहिँ मेरो यो ब्लगको लागि चाहिँ यो मैले ठाडो मुखी हाल्छु। यो तपाईँको यो यति भयो, यसको सेटअप तयार भयो होइन। अनि अब तपाईँको चाहिँ यो सेटअप तयार भइसकेपछि यसलाई घुमाएर यसलाई सिधा गराउनु पऱ्यो होइन। यतिको गराएपछि ठ्याक्क यो टाइट हुन्छ। यदि भएपछि तपाईँको मोबाइल खस्ने डर हुनु होइन। म तपाईँलाई यो एकचोटि लगाएर देखाउँछु, तपाईँलाई चाहिँ अब लगाएर देखाउँछु होइन। यसलाई पहिला यसको एक साइड छिराउने। तपाईँको चाहिँ यो मलाई चाहिँ यो सबभन्दा सानो जति हुन्छ नि त्यहीमा ठिक्कै भयो होइन। अब यो फिता लगाऊँ पहिला, यो लगाएपछि होइन तपाईँको यसलाई। अनि तपाईँको यहाँ चाहिँ एउटा फिताको यो अड्काउने हुन्छ है, कतिको त यहाँ छ होइन। यो फेरि यो होल्दो गरायो भने चाहिँ हुन्न, यसलाई चाहिँ यो ठ्याक्कैमा अड्काउने होइन। यो तपाईँको तयार भयो होइन। अब तपाईँको यो मोबाइल हुन्छ नि, मोबाइललाई तपाईँले तेर्सोमै खिच्नुहुन्छ भने यो बटन चाहिँ नचेपियो कुनै बटन पनि, यस्तो गरी यस्तै गरेर ठ्याक्क यसलाई यस्तै राख्ने। तपाईँको मोबाइल चाहिँ एकदम सेफ हुन्छ होइन। अब तपाईँ यस्तो मुखी खिच्नुहुन्छ भने यो यस्तो यसलाई कस्ने, यो भयो, यो चाहिँ एकदम टाइट हुन्छ होइन। यसलाई कस्ने होइन, तपाईँलाई कति चाहिन्छ भने यो एकदम तयार भयो। तपाईँ अब उँधोमुखी खिच्न चाहनुहुन्छ अझ भनेपछि चाहिँ यो यस्तो भयो। अनि यसलाई चाहिँ यस्तो फर्काएर मोबाइललाई फर्काउने होइन, यो बटन नचेपियोस्। अनि यसलाई यस्तो गराएर ठ्याक्क यो उँधोमुखी पनि खिच्न मिल्छ होइन। ठ्याक्क उँधोमुखी नै ठिक हुन्छ खिच्दाखेरि। अब तपाईँ के कस्तो कस्तो अवस्थामा खिचिराख्नु भएको होइन, त्यहीमा भर पर्छ। यो चाहिँ यस्तो गर्दा ठिक हुन्छ होइन। ल, मैले तपाईँलाई चाहिँ यो कसरी सेटअप गर्ने भनेर सिकाएँ होइन। यो तपाईँको कसरी खोल्ने होइन, तपाईँको यो साइज कसरी मिलाउने यो पनि सिकाउँछु। ल, मैले तपाईँलाई चाहिँ पहिला यो साइज होइन, तपाईँले यो मैले सबभन्दा सानो साइजमा गराएको छु। यो मैले अब तपाईँलाई ठुलो चाहियो भने चाहिँ यसलाई यस्तो गराएर यो सिङ्गल गराउनुमा पनि ठुलो हुन्छ। यो डबल जति धेरै भयो त्यति सानो हो होइन, यो डबल धेरै छ होइन।
जति डबल जति धेरै भयो त्यति सानो हुन्छ यो दुई दुईवटा, अनि यो सिङ्गल गराउने भने चाहिँ ठुलो हुन्छ है। मलाई चाहिँ यो डबलमा यो ठिक्कै हुँदो रहेछ, अलिकति होल्दो भयो भने चाहिँ मोबाइल हलिन्छ धेरै, टिपिक्क हुनुपर्छ शरीरमा। अनि तपाईँलाई चाहिँ यो भयो, यो मैले सेटअप गरेको छु एकचोटि, फेरि यो कसरी खोल्ने भनेर सिकाउँछु होइन, तपाईँलाई यो किलालाई खोल्ने होइन। तपाईँको त्यो तलपट्टिको निकाल्नलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन, त्यो अलिकति ट्रिक लगाएपछि भइहाल्छ, अर्कोचोटि सजिलो हुन्छ। यसलाई घुमाउने होइन, यो चाहिँ सजिलो छ, यो घुमाउने होइन यसलाई, तपाईँको यो भएपछि यसलाई निकाल्ने। अनि यो चाहिँ तपाईँको यहाँपट्टि एउटा यो हुन्छ, यहाँ दाब्ने हुन्छ यो, यसलाई यस्तो दाबेर धकाल्ने भने तपाईँको यो बाहिर निक्लिन्छ यो सट्ट, यो यो भित्र धकाल्ने यो हुन्छ, यो यस्तो यस्तो दाबो भने हुन्छ तपाईँको यो यस्तै हुन्छ, यस्तै हो यस्तै हुन्छ, यो दबाउने हो। अनि यसको यो यसलाई दबाउने भने भइहाल्छ, अनि तपाईँको फेरि हाल्नाले चाहिँ यस्तो अलिकति धकालिदिने भने यो भित्र जान्छ। म तपाईँलाई यसबाट अहिले भिडियो खिचेर पनि देखाउँछु होइन कस्तो हुन्छ। चेस्ट माउन्टको प्राइस चाहिँ नि होइन 1000 रुपियाँमा मैले दराजबाट मगाएको होइन, 5 दिनभित्र डेलिभरी भयो मेरो चाहिँ, हो दराजबाट मगाउनु सक्नुहुन्छ 1000 रुपियाँमा, 109 रुपियाँ चाहिँ डेलिभरी चार्ज हो। थ्याङ्क यू सो मच, मेरो पनि भिडियो सायद आउनेछ, आयो भने आफ्नो पनि प्रमोट हान्दिउँ न होइन, निर्मल खराल युट्युब च्यानलमा गएर चाहिँ भिडियोहरू हेरिदिनु होला होइन। जस भिडियोहरू मैले नि हल्का फुल्का बनाइरहेको छु, राजेशसँग पनि एकचोटि खतरा ब्लग बनाउन म तयार छु, बनाउनेछु। थ्याङ्क यू सो मच गाइज, किप लभिङ किप सपोर्टिङ राजेश घिमिरे युट्युब च्यानललाई, माया गरिदिनुहोस्। उसले बिस्तारै राम्रो राम्रो भिडियो अझै ल्याउने नै छ, उसले बिस्तारै अब क्यामेरा अड्डाउने होला मेबी है, मेरो विचारमा त्यही जस्तो लाग्छ, यो अड्डाउने आइसकेको छ, बिस्तारै राम्रा सामानहरू आउनेछन्। थ्याङ्क यू सो मच, किप लभिङ किप सपोर्टिङ। तपाईँलाई चाहिँ यो मोबाइल चेस्ट माउन्टको सेटअप भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले यो भिडियो लाइक गरिदिनु होला, अनि कमेन्ट होइन के कस्तो गर्नुपर्छ होइन, राम्रो नराम्रो के गर्नुपर्छ कमेन्ट गरिदिनु होला होइन, अनि भिडियोलाई सेयर गरिदिएर अनि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला होइन। थ्याङ्क यू गाइस।